वर्ल्ड पावर लिफ्टिङ कङ्ग्रेस आसाम प्रतियोगितामा कालिम्पोङका दुईजना लिफ्टरहरूले स्वर्ण पदक प्राप्त गरेका छन्। केटिभी समाचारका सरप्राइजर वारओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th माइल मस्काउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिसन ओपन फर द सेसन 2024-25 गोर्खाल्यान्ड पावर लिफ्टिङ एसोसिएसन तथा क्लासिक हेल्थ क्लबका सिद्धान्त सुन्दास अनि सौरभ गर्गले विभिन्न वर्गमा स्वर्ण पदक प्राप्त गरेको पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्। हामीले सर्ट पिरियडमा कालिम्पोङका च्यानलहरूलाई हामीले निम्ताएका थियौँ, त्यो च्यानललाई कालिम्पोङका च्यानलहरूले स्वीकार गरेर आइदिएको खण्डमा म प्रवीण शाक्य अनि यहाँ भाइ सौरभ अनि यहाँ हाम्रो सिद्धान्त सुन्दासको तर्फबाट तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद दिँदै हिजो अस्ति आसाममा भएको जुन चाहिँ पावर लिफ्टिङमा हाम्रा यी दुई भाइहरूले गोल्ड मेडल लिएर आएका छन् अनि हामीलाई यो कालिम्पोङलाई रिप्रेजेन्ट गरेर जाने यी दुई भाइहरूलाई हामी कालिम्पोङको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै उहाँ भाइले गोल्ड मेडल ल्याएको खण्डमा उहाँ भाइले केही कुरा हामीले जुन चाहिँ कम्पिट गर्यो एन्ड आफ्टर द्याट जुन चाहिँ हामीले एउटा सानो अचिभमेन्ट गरेको छ त्यसको लागि हामीलाई प्रवीण सरले यति एउटा प्लेटफर्म दिनुभयो बोल्नुको लागि र हाम्रो एउटा मेसेज कन्वे गर्नुको लागि। सो मैले चाहिँ अन्डर 67.5 किलो बडी वेट क्याटेगोरीमा फुल पावर मिटमा मैले गोल्ड ल्याएँ एन्ड डेडलिफ्ट ओन्ली कम्पिटिसनमा मैले गोल्ड ल्याएँ। सँगै हाम्रो सिद्धान्तले चाहिँ ओपन बडी वेट क्याटेगोरीमा बेन्च प्रेसमा गोल्ड ल्याउनु भएको छ। सो इट इज लाइक अहिले पनि कालिम्पोङमा पावर लिफ्टिङ इज स्टिल इन अ भेरी रुडिमेन्ट्री स्टेट भन्दाखेरि चाहिँ लाइक वी हेभ बिन यु नो लाइक ओन्ली एथलिट्स द्याट हेभ एभर कम अप अहिलेसम्म एन्ड वी हेभ कम्पिटेड आउट एन्ड अलिक हाम्रो एउटा रिजल्ट चाहिँ आएको छ करेन्टली। सो हाम्रो मोटिभ त्यही छ जसको बारेमा आई विल इलाबोरेट फर्दर कि थ्रु दिस अचिभमेन्ट अफ आवर्स एन्ड थ्रु दिस इनिसिएटिभ हामीले यो स्पोर्टको एउटा जागरुकता चाहिँ ल्याउनु पर्छ, एउटा हेल्थ र फिटनेसको जागरुकता ल्याउनु पर्छ एउटा एथलिटप्रति चाहिँ कमन पपुलेसन र जुन चाहिँ हाम्रो यहाँ लेस एसोसिएसन छ, जिम छ, फेडरेसन छ, उनीहरूको एउटा पर्सपेक्टिभ चाहिँ के हुनुपर्ने, उनीहरूको एउटा सहायता होस् कि एउटा इन्करेजमेन्ट होस् त्यो कस्तो प्रकारले हुनुपर्ने त्यसमाथि चाहिँ हामी एउटा सर्टन प्रस्ताव नै भन्दा हुन्छ कि त एउटा मेसेज चाहिँ हामी दिन चाहन्छौँ।